नमस्कार कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईँलाई स्वागत छ म राजा राम डल तपाईँ तरकारी तथा फलफूलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान नौ बजेको संसारपछि र बेलुका छ बजेको संसारपछि कृषि रेडियो एक सय एक पोइन्ट पाँच मेगाजको साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी तादिङको धारके तरकारी बजार र काठमाडौँको कालीमाटी फल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौँ कार्यक्रम दैनिक थोक मूल्य विवरणको सुरु गरौ तादिङको तुनि बेसी छ धारके तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरणबाट लसुन प्रति किलो पचासदेखि पचपन्न रुपियाँसम्म बन्दा प्रति किलो बिसदेखि पच्चिस रुपियाँ सम्म काउली प्रतिकिलो अठारदेखि बिस रुपियाँसम्म गोलभेडा प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म फर्सी प्रति किलो पैँतिसदेखि चालिस रुपियाँसम्म अदुवा लोकल प्रति किलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म हेटौँडे अदुवा प्रति किलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म प्याज प्रति किलो चालिसदेखि पैँतालिस रुपियाँसम्म धनियाँ प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म राईको साग प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म तरुल लातो प्रति किलो पचासदेखि साठी रुपियाँसम्म सेतो तरुल प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म ब्रोकाउली प्रति किलो बिसदेखि बाइस रुपियाँसम्म टाटेसिमी प्रति किलो पचासदेखि साठी रुपियाँसम्म कोइरालो प्रति किलो दुई सय पचहत्तरदेखि तिन सय रुपियाँसम्म गुन्द्रुक प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म रहेको छ तपाईँले भर्खरै सुन्नुभयो धादिङको तुनविसी छ धारके तरकारी बजारमा रहेको तरकारीको थोक मूल्य विवरण अब भने लागौ काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण तर्फ गोलभेडा ठुलो नेपाली प्रति किलो पचासदेखि साठी रुपियाँसम्म गोलभेडा ठुलो भारतीय प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म गोलभेडा सानो लोकल प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म गोलभेडा सानो टेल प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म गोलभेडा सानो तराई प्रति प्रतिकिलो तिसदेखि चालिस रुपियाँसम्म आलु रातो प्रति किलो बत्तीसदेखि पैंतिस रुपियाँसम्म आलु रातो भारतीय प्रति किलो पैंतिसदेखि अडतिस रुपियाँसम्म प्याज सुकेको भारतीय प्रति किलो बहत्तरदेखि अठत्तर रुपियाँसम्म गाजर लोकल प्रति किलो तिसदेखि पैँतिस रुपियाँसम्म गाजर तराई प्रति किलो पच्चिसदेखि तिस रुपियाँसम्म बन्दा लोकल प्रति प्रतिकिलो तिसदेखि पैँतिस रुपियाँसम्म भन्दा नरिवल प्रतिकिलो पच्चिसदेखि तिस रुपियाँसम्म काउली स्थानीय प्रति प्रतिकिलो तिसदेखि चालिस रुपियाँसम्म स्थानीय काउली ज्यापो प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म काउली तराई प्रति किलो बिसदेखि तिस रुपियाँसम्म मुला रातो प्रति किलो पचासदेखि साठी रुपियाँसम्म मुला सेतो लोकल प्रति किलो बिसदेखि पच्चिस रुपियाँसम्म सेतो मुला हाइब्रिड प्रतिकिलो पच्चिसदेखि तिस रुपियाँसम्म भण्डा लाम्चो प्रतिकिलो साठीदेखि सत्तरी रुपियाँसम्म भण्डार डल्लो प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म मटर कोसा प्रति प्रतिकिलो सत्तरदेखि असी रुपियाँसम्म केसिमी लोकल प्रतिकिलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म किउसिमी हाइब्रिड प्रति प्रतिकिलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म किउसिमी राजमा प्रतिकिलो एक सय दसदेखि एक सय बिस रुपियाँसम्म टाटेसिमी प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म तितो करेला प्रतिकिलो एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म लौका प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म पर्वतराई प्रतिकिलो दुई सय असीदेखि तिन सय रुपियाँसम्म घेरौँला प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म फर्सी पाकेको प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म फर्सी हरियो लाम्से प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म हरियो फर्सी डल्ले प्रतिकिलो चालिसदेखि पचास रुपियाँसम्म सलगम प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म भिडी प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म सकरखा प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म बरेला प्रति किलो पचासदेखि साठी रुपियाँसम्म पेणालु प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म इस्कुस प्रतिकिलो चालिसदेखि पचास रुपियाँसम्म राईको साग प्रति किलो चालिसदेखि पचास रुपियाँसम्म पालुको साग प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म सुमसुरको साग प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म तोरीको साग प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म मेथीको साग प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म प्याज हरियो प्रति किलो पचासदेखि साठी रुपियाँसम्म भकुला प्रति किलो पचासदेखि साठी रुपियाँसम्म तरुल प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म च्याउ कन्या प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म च्याउ डल्ले प्रति किलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म कुरिलो प्रति किलो सात सयदेखि एक हजार रुपियाँसम्म नेउरो प्रति किलो अस्सीदेखि नब्बे रुपियाँसम्म ब्रोकाउली प्रति किलो तिसदेखि चालिस रुपियाँसम्म चुकुन्दर प्रति किलो साठीदेखि सत्तरी रुपियाँसम्म सजिउन प्रति किलो एक सय पचासदेखि एक सय अस्सी रुपियाँसम्म रातोभन्दा प्रतिकिलो साठीदेखि सत्तरी रुपियाँसम्म जिरेको साग प्रति किलो पचासदेखि साठी रुपियाँसम्म घ्याँटगोपी प्रति किलो स ठीदेखि सत्तरी रुपियाँसम्म स्यालेरी प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म पार्साले प्रति किलो एक सय पचासदेखि एक सय अस्सी रुपियाँसम्म सुपको साग प्रति किलो सत्तरीदेखि असी रुपियाँसम्म पुदिना प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म घान्टेमुला प्रतिकिलो सत्तरीदेखि असी रुपियाँसम्म इम्पली प्रतिकिलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म तामा प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म तोफु प्रति किलो एक सय पचासदेखि एक सय सत्तरी रुपियाँसम्म गुन्द्रुक प्रतिकिलो दुई सय पचासदेखि तिन सय रुपियाँसम्म स्याउ झोले प्रतिकिलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म स्याउ फुजी प्रति किलो तिन सयदेखि तिन सय पचास रुपियाँसम्म केरा दर्जन एक सय बिसदेखि एक सय तिस रुपियाँसम्म कागती प्रति किलो दुई सय बिसदेखि दुई सय साठी रुपियाँसम्म अनार प्रति दुई सय असीदेखि अङ्गुर हरियो प्रति प्रतिकिलो एक सय बिसदेखि एक सय चालिस रुपियाँ सुन्तला भारतीय प्रति प्रतिकिलो नब्बे सय रुपियाँसम्म तरबुजा हरियो प्रति किलो पचासदेखि साठीसम्म एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म जुनार प्रति किलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म भुइँ प्रति गोटा एक सय पचासदेखि एक सय असी रुपियाँसम्म काँक्रो लोकला प्रति किलो एक सय तिसदेखि एक सय पचास रुपियाँसम्म काँक्रो हाइब्रिड प्रति किलो साठीदेखि सतर रुख कटर प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म निबुहा प्रति किलो पचासदेखि साठी रुपियाँसम्म नासभाती चाइनिज प्रतिकिलो दुई सय बिसदेखि दुई सय पचास रुपियाँसम्म मेवा नेपाली प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म मेवा भारतीय प्रति किलो सत्तरदेखि अस्सी रुपियाँसम्म अम्बा प्रति किलो दुई सयदेखि दुई सय पचास रुपियाँसम्म लाप्से प्रतिकिलो एक सय पचासदेखि एक सय साठी रुपियाँसम्म किन प्रतिकिलो नब्बेदेखि सय रुपियाँसम्म स्ट्रेबेरी भैँसुलु किलो दुई सय पचासदेखि सय पचास रुपियाँसम्म प्रतिकिलो चार सय पचासदेखि पाँच सय रुपियाँसम्म अबगाडो प्रति किलो पाँच सयदेखि पाँच सय पचाससम्म अमला प्रति किलो असीदेखि नब्बे रुपियाँसम्म अदुवा प्रति किलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म सुकेको खुर्सानी प्रति किलो चार सयदेखि चार सय पचास रुपियाँसम्म खोर्सानी हरियो प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म खोर्सानी हरियो पुलेट प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म खुर्सानी हरियो माछे प्रति किलो नब्बेदेखि सय रुपियाँसम्म खुर्सानी हरियो अखबारे प्रति किलो चार सयदेखि चार सय पचास रुपियाँसम्म भेडे खुर्सानी प्रति किलो एक सय बिसदेखि एक सय चालिस रुपियाँसम्म हरियो लसुन प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म हरियो धनियाँ प्रतिकिलो पचासदेखि साठी रुपियाँसम्म लसुन सुकेको चाइनिज प्रतिकिलो दुई सयदेखि दुई सय बिस रुपियाँसम्म लसुन सुकेको नेपाली प्रतिकिलो एक सय नब्बेदेखि दुई सय रुपियाँसम्म छ्यापी हरियो प्रति किलो सयदेखि एक सय बिस रुपियाँसम्म ताजा माछा रह प्रति किलो तिन सय पचासदेखि तिन सय सत्तरी रुपियाँसम्म ताजा माछा बछुवा प्रति किलो दुई सय पचासदेखि दुई सय सत्तरी रुपियाँसम्म ताजा माछा छडी प्रति किलो दुई सय साठीदेखि तिन सय रुपियाँसम्म रुख टमाटर प्रति किलो एक सय चालिसदेखि एक सय पचास रुपियाँसम्म रहेको छ कालीमाटी फलफुल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डोङ्गल पनि विदा हुन्छु नमस्ते